सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले नेपालमा व्यवसायीहरूका विभिन्न किसिमका समस्या रहेको भन्दै नेपाल व्यापार संघले व्यवसायीहरूका समस्या तथा हक हितका निम्ति कटिबद्ध रहन आग्रह गर्नुभयो। मन्त्री बस्नेतले नेपालमा रोजगारीको सिर्जना गर्न निर्यात वृद्धि गर्नतर्फ व्यवसायीहरू केन्द्रित रहनुपर्नेमा जोड दिनुभयो। त्यही तापानी नागाको कुरा गर्दाखेरि पक्षी र काँग्रेस साथीहरू व्यापार गर्ने ठाउँमा अरबौँ रुपियाँ राशि आउँदै हुन्छ, तर मुलुकको उन्नति प्रगतिका लागि र हजारौँ र लाखौँ मान्छेहरूलाई यो ठाउँमा रोजगार दिनका लागि निर्यात व्यापार प्रवर्धनमा विशेष जोड दिन जरुरी छ। यसका लागि सरकारले पनि आवश्यक वातावरण मिलाइदिनुपर्ने हुन्छ। नेपाल व्यापार संघको 27औं महाधिवेशन तथा 13औं वार्षिक साधारण सभाबाट सर्वसम्मत 51 सदस्यीय कार्य समिति गठन भएको छ। नेपाल व्यापार संघका नवनिर्वाचित अध्यक्ष कुमार कार्कीले व्यापारी एकता आजको आवश्यकता भन्ने मूल नाराका साथ नेपाल व्यापार संघ नेपालका व्यवसायीहरूको हक हितका लागि कार्य गर्न प्रतिबद्ध रहेको बताउनुभयो। नेपालमा नै रोजगारीको सिर्जना गर्न र देशलाई आर्थिक समृद्धिको बाटोमा अग्रसर बनाउन नेपाल व्यापार संघले आवश्यक भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएको छ।